हेलो गाइज वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी क्लास 11 को फिजिक्समा रहेको इलेक्ट्रोस्ट्याटिक्स टपिकमा पोटेन्सियल सब टपिक हेर्नेछौँ। यसको बारेमा हेर्नेछौँ भन्दा पनि हामीहरूको यसको बारेमा चाहिँ हामी यसमा सोधिएका लङ क्वेसन्सहरू सर्ट क्वेसन्सहरूको डिस्कस गर्नेछौँ। अब लङ क्वेसन्सहरूलाई चाहिँ आज हामी स्पेसली डिस्कस गर्दैनौँ। आज हामीहरूको स्पेसल भनेको चाहिँ सर्ट क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्नेछौँ। सर्ट क्वेसन्समा पनि हामीहरूको यहाँ एउटा ट्रिकी टाइपको क्वेसन्सहरू अनि तपाईँहरूलाई जुन क्वेसन्सहरूले गर्दा चाहिँ तपाईँहरूको इन्ट्रान्स प्रिपरेसनको लागि पनि तयारी हुनसक्छ। सानो कुराहरू चाहिँ हामीहरू यहाँ हेर्नेछौँ। जस्तै कि हामीहरूको यहाँ फर्स्ट क्वेसन रहेको छ 2075 मा सोधिएको छ। त्यसपछि गएर सेम क्वेसन फेरि 2074, 2070 र त्योभन्दा पहिले चाहिँ हामीहरूको 2056 मा यानि कि धेरै पटक सोधिएको क्वेसन रहेछ। सो हामीहरूको यहाँ क्वेसन छ जस्तै कि can two electric lines of force intersect each other भनेर भनेको छ। र यदि सक्छन् भने किन सक्छन् र सक्दैनन् भने किन सक्दैनन् एक्सप्लेन भनेर भनेको छ। यो क्वेसनलाई चाहिँ हामीहरूको डिफ्रेन्ट वेबाट पनि सोधिएको छ। जस्तै कि हामीहरूको टु इलेक्ट्रिक लाइन्स अफ फोर्स नेभर इन्टरसेक्ट इच अदर वाइ भनेर पनि सोधिएको छ। र सेम क्वेसनलाई फेरि हामीहरूको यहाँ नो टु इलेक्ट्रिक लाइन्स अफ फोर्स इन एन इलेक्ट्रिक फिल्ड एभर इन्टरसेक्ट इच अदर वाइ भनेर भनेको छ। सो यो क्वेसन्सलाई हामीहरूको डिफ्रेन्ट वेबाट क्वेसन चाहिँ हामीहरूको सेम छ फेरि। सो क्वेसनको मेन थिम भनेको चाहिँ सेम छ। 2075, 2074, 2070 त्यसपछि गएर 2056 मा धेरै पहिले पनि सोधिएको क्वेसन रहेछ है। सो हामीहरूको यो क्वेसनमा भने अनुसार क्यान टु इलेक्ट्रिक लाइन्स अफ फोर्स इन्टरसेक्ट इच अदर एक्सप्लेन। मैले यहाँ सानो एउटा 2 अक्षरको वर्ड 2 वर्ड्सको एउटा 2 लेटर्सको एउटा वर्ड लेखेँ है, नो भनेर। बस मैले नो लेखेँ र मैले यो नोलाई चाहिँ एक्सप्लेन गर्छु किनकि यो नोमा नै पुरै एन्सर अड्किएको छ। सो जस्तै हामीहरूको यहाँ दुईटा इलेक्ट्रिक लाइन्स अफ फोर्सको कुरा गरेको छ। हामीहरूको दुईटा इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ कहिल्यै पनि एकअर्कालाई इन्टरसेक्ट गर्न सक्दैनन्। किन? हामीहरूले पढेका छौँ इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको कुनै इमेजिनरी लाइन हो, एउटा इमेजिनरी कर्भ हो भनेर हामीहरूले पढेका छौँ। र हामीहरूले अर्को कुरा के सिकेका छौँ भने हामीहरूको इलेक्ट्रिक फिल्ड जुन छ नि, हामीहरूको युनिट पोजिटिभ चार्जको जुन इलेक्ट्रिक फिल्ड हुन्छ त्यसको डिरेक्सन भनेको हामीहरूको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी या इलेक्ट्रिक फिल्ड भनौँ होइन। सो त्यसको डिरेक्सन चाहिँ हामीहरूको टेन्जेन्टले दिने गर्दछ। कुनै पनि पोइन्टको जस्तै यो पोइन्टमा हामीहरूको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन कसले दिन्छ थाहा छ? यो पोइन्टमा मैले यसरी के गर्छु त एउटा टेन्जेन्ट ड्र गर्छु, यो टेन्जेन्टले डिरेक्सन दिन्छ। अब मलाई अर्को ठाउँनिर चाहियो यानि कि पोइन्ट मेरो मान्नुहोस् ल यहाँनिर छ। अब यो पोइन्टको लागि फेरि डिरेक्सन कता हुने भयो त? यता हुने भयो। र त्यसै गरी यदि मेरो अब जस्तै कि पोइन्ट मैले यहाँनिर लिएँ ल, यो पोइन्टको लागि डिरेक्सन हुने भयो मेरो यस्तो। टेन्जेन्ट लाइनले जहिले पनि डिरेक्सन दिन्छ। र हामीहरूको कुनै पनि पोइन्टको एक भन्दा बढी डिरेक्सन हुन सक्दैन। तर जब हामीहरूको इलेक्ट्रिक लाइन्स अफ फोर्स यिनीहरू जब इन्टरसेक्ट हुन्छन् तब के हुन्छ? जब हामीहरूको एउटै लाइन छ तब त हामीहरूलाई प्रब्लम भएन, हो कि होइन? सो तर यदि हामीहरूको यसरी इन्टरसेक्ट भएका छन् भने के हुने भयो? जस्तै अब हामीहरूको प्रब्लम कहाँनिर हो भने, कन्फ्युजन कहाँनिर हो भने यही पोइन्टनिर मात्रै हो क्या। किनकि यो पोइन्टको लागि डिरेक्सन त हामीहरूको टेन्जेन्ट लाइन भइहाल्यो, यता भइहाल्यो। यो पोइन्टको लागि पनि डिरेक्सन यता भइहाल्यो, सिद्धियो। यसमा त कुनै कन्फ्युजन छैन। तर यो पोइन्टमा चाहिँ हामीहरूको यो पोइन्टले चाहिँ हामीहरूको यो प्रब्लमलाई सल्भ गर्छ। कसरी भने जस्तै मेरो यो जुन ब्लू लाइन छ, यो ब्लू लाइनको पोइन्टको लागि डिरेक्सन हुनुपर्छ मेरो यतातिर। कुनै पनि पोइन्टको एक भन्दा बढी डिरेक्सन हुन सक्दैन है, एक भन्दा बढी डिरेक्सन हुन सक्दैन।
र हामीहरूको यो जुन अलिकति रेड अलिकति ब्ल्याक टाइपको जुन कलर छ यो कर्भको लागि हामीहरूको डिरेक्सन ल मैले लिए यतापट्टि सेम पोइन्ट छ है हामीहरूको पोइन्ट सेम छ तर कर्भ इन्टरसेक्ट भएको कारणले गर्दा सेम पोइन्टको दुईटा डिरेक्सन हुन गयो। अब हामीहरूको भन्नुहोस् ब्लू लाइनको डिरेक्सन कुन हो, यो हो कि ब्लू लाइनको भन्दा पनि यो ब्लू लाइनको पोइन्टको डिरेक्सन यो हो कि ब्लू लाइनको पोइन्टको डिरेक्सन यो हो कि यो हो, कुन हो? हामीहरूको डिरेक्सन एक भन्दा बढी हुन सक्दैन तर हामीहरूको ब्लू लाइनमा हामीले एउटा पोइन्ट लगेका थियौं, यस्तो एउटा सानो पोइन्ट यहाँनिर लगेका थियौं तर यो पोइन्टको त दुईटा डिरेक्सन आयो। दुईटा डिरेक्सन हुनै सक्दैन, नेभर। दुईटा डिरेक्सन त हामीहरूको पोसिबल नै छैन। सो हामीहरूको यहाँ दुईटा कर्भ कहिल्यै पनि इन्टरसेक्ट गर्न सक्दैनन् भन्ने कुरा हामीहरूले यहाँबाट बुझ्न सक्छौं। किनकि दुईटा कर्भ यदि इन्टरसेक्ट भयो भने त हामीहरूको एउटा पोइन्टले कतिवटा डिरेक्सन दिने भयो त? दुईटा डिरेक्सन। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको दुईटा डिरेक्सन दिने भयो। सो जुन पोसिबल छैन। सो हामीहरूले के भन्न सक्छौं त? यो कुरा चाहिँ पोसिबल छैन। सो यही कुरालाई चाहिँ हामीहरूले अब यहाँ मिलाएर लेख्नु पर्यो किन? सो नेक्स्टमा मैले यहाँ नो लेखिसकेको छु। द इलेक्ट्रिक लाइन्स अफ फोर्स आर एन इमेजिनरी कर्भ। सो नो द इलेक्ट्रिक लाइन्स of force are an imaginary curve moved by a unit positive charge in electric field and tangent drawn यहाँनिर हुने भयो हामीहरूको tangent drawn to the curve at each point gives the direction of electric field intensity. So at each point gives the direction of resultant electric field intensity at that point. Electric field intensity at that point. If two lines of force in an electric field would intersect two tangents can be drawn at a point. हामीहरूले के गरेका थियौं त? एउटै पोइन्टमा हामीहरूको दुईटा टेन्जेन्ट आइरहेको थियो। सो एउटै पोइन्टको अब दुईटा टेन्जेन्ट हुन सक्छ त? सक्दैन। सो हामीहरूको कुनै पनि एउटा पोइन्टको जस्ट एउटा हुन्छ हामीहरूको टेन्जेन्ट। सो त्यसैले गर्दा हामीहरूको यहाँ एउटै पोइन्टले चाहिँ हामीहरूको एउटै पोइन्टबाट चाहिँ दुईटा डिरेक्सन हुन सक्दैन भनेर भनेका छौं। There is two directions
टु डिरेक्सन एउटै पोइन्टको दुईटा टेन्जेन्ट छन् भन्नुको मतलब हामीहरुको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको लागि पनि दुईटा डिरेक्सन छ भनेर भन्नु हो कि हैन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी at a point at the point of intersection at the point of intersection which is possible because by geometry हामीहरुको जियोमेट्रीले पनि के भन्छ त कुनै एउटा पोइन्टको जस्ट एउटै डिरेक्सन एउटै टेन्जेन्ट हुन सक्छ एउटै टेन्जेन्ट हुन सक्छ सो एउटै टेन्जेन्ट हुन सक्छ भनेपछि अब हामीहरुले यहाँ एउटै पोइन्टको दुईटा टेन्जेन्ट देखाएर यहाँ जबरजस्ती गरेर हुन्छ त हुँदैन drawn at a point to the curve and also the direction of electric field intensity at a point is only 1 ठीक छ सो हामीहरुको यसैगरी हामीहरुको के हुन सक्दैन त दुईटा लाइन्स अफ फोर्स को चाहिँ हामीहरुको टु लाइन्स अफ फोर्स चाहिँ कहिले पनि इन्टरसेक्ट गर्न सक्दैनन् भनेर हामीहरुले भन्न सक्छौं सो हामीहरुको यो थियो एन्सर र तपाईहरुले यदि यो एन्सरलाई फेरि पनि बुझ्नु भएन भने तपाईहरुले चाहिँ नेपाल मास्कमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीहरुको डिस्क्रिप्सनमा तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ लिंकहरु दिएका छन् र सँगसँगै फोन नम्बर पनि दिएको छ तपाईहरुले त्यो फोन नम्बर र त्यो लिंकहरु युज गर्न सक्नुहुन्छ सो नेक्स्टमा छ हामीहरुको यहाँ अर्को एउटा सर्ट क्वेशन सो क्वेशन चाहिँ सर्ट हो तर हामीहरुको क्वेशन चाहिँ अलिकति लामो नै छ है सो हामीहरुको जस्तै क्वेशन छ यहाँ क्वेशनले भनेको छ हामीहरुको डिफरेन्ट चार्जेस आर प्लेस्ड एट अ डिफरेन्ट प्लेसेस यानी कि हामीहरुको डिफरेन्ट चार्जेसहरु राखिएका छन् र डिफरेन्ट ठाउँमा राखिएका छन् यानी कि तिनीहरुको लेन्थ अलि फरक ठाउँ छ हामीहरुको कुनै एउटा सेन्टर पोइन्टबाट सो डिफरेन्ट चार्जेस Q1 Q2 Q3 are placed at R1 R2 R3 respectively in an electrostatic field हामीहरुको चार्ज Q1 Q2 र Q3 गर्दै हामीहरुको चार्जहरुलाई राखियो के र तिनीहरुको डिस्टेन्स कति छ थाहा छ तिनीहरुको डिस्टेन्स हामीहरुको R1 पोजिसनमा एउटालाई राखियो R2 मा एउटालाई R3 मा अर्कोलाई र R4 मा त्यसपछिकोलाई गर्दा गर्दै हामीहरुको यसरी अरेन्ज गरेर राखिएका छन् सो इन एन electrostatic field what right expressions for the total electric potential and intensity
intensity at R in proper notations so त्यसपछि हामीलाई भनिएको छ R1 R2 R3 and R refer to the distance from origin of the field हामीहरुको जुन इलेक्ट्रोस्टैटिक फिल्ड कहाँबाट ओरिजिन भएको छ सो हामीहरुको त्यसको सेन्टर त्यसको ओरिजिन पोइन्ट भनेको चाहिँ हामीहरुको R1 R2 R3 को डिस्टेन्सहरु चाहिँ त्यसरी नापिएका छन् सो हामीहरुको यहाँ भनेको छ R1 R2 R3 and त्यसपछि गएर and R refer to the distance distances from origin of the field or space so हामीहरुको यहाँ फर्स्ट अफ अल हामीहरु हेर्छौं सो हामीहरुको यहाँ इलेक्ट्रिक पोटेन्शियल ड्यू टु सेभरल पोइन्ट चार्जेस फर्स्ट अफ अल हामीहरु के गर्छौं त इलेक्ट्रिक पोटेन्शियल हेर्छौं ड्यू टु सेभरल पोइन्ट चार्जेस त्यो सानो सानो पोइन्ट चार्जेसहरुले गर्दा लागेको पोटेन्शियल हेर्छौं फर्स्ट अफ अल हामी इलेक्ट्रिक पोटेन्शियल हेर्छौं सो इलेक्ट्रिक potential due to several point charges हरुले गर्दा लागेको इलेक्ट्रिक पोटेन्शियल चाहिँ डेभलप भएको इलेक्ट्रिक पोटेन्शियल चाहिँ हेर्छौं हामी फर्स्ट अफ अल सो हामीहरुको जस्तै कि ल मेरो यो ओरिजिन भयो है यो भयो हाम्रो ओरिजिन R र हामीहरुको R1 को लागि ल मानौं हामीहरुको R1 छ ल यो यहाँनिर हुने भयो हामीहरुको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कतातिर लाग्ने भयो यतातिर ठीक छ E1 र त्यसैगरी हामीहरुको यो भयो पोइन्ट चार्ज हैन N1 पोइन्ट चार्ज Q1 र डिस्टेन्स छ हामीहरुको R1 र त्यसैगरी Q2 चार्ज को लागि ल यो R2 को लागि यो भयो ल R2 भयो हामीहरुको यतातिर छ ल E2 यतातिर छ E2 र हामीहरुको यो हो ल Q2 जसलाई N2 पोइन्ट चार्ज ठीक छ र त्यसैगरी थर्ड मा छ हामीहरुको यहाँ यतातिर लागेको छ E3 सो यो भयो हामीहरुको Q3 चार्ज Q3 N3 पोइन्ट चार्ज र यो भयो हामीहरुको E3 ठीक छ सो हामीहरुको यहाँ यो डिस्टेन्स छ ल हामीहरुको R3 R1 R2 र R3 भयो हामीहरुले तीनटा हामीलाई चाहिएको थियो हैन सो त्यसैगरी अब हामीहरुको यहाँ हामीहरुले लेख्दा के लेखेका छौं R1 R2 R3 र हामीहरुको बढ्दै गएको छ हामीहरुको त्यसैगरी Q1 पनि Q1 Q2 Q3 गर्दै यो इन्फाइनाइटली म्यानी एकदमै धेरै चार्जेसहरु छन् भनेर भन्न खोजेको छ हैन सो त्यसैगरी हामीहरुको nth चार्ज को लागि कति हुने भयो nth चार्ज को लागि ल यतातिर छ हामीहरुको यो भयो En ल यहाँनिर चार्ज छ Qn चार्ज छ र त्यसैगरी n हामीहरुको ल यो भयो nth पोजिटिभ युनिट चार्ज सो Rn भयो त्यसैगरी यहाँ छ हामीहरुको Q0 सो हामीहरुको यहाँ हेरौं है सो अब हामीहरुको यहाँ इलेक्ट्रिक पोटेन्शियल पत्ता लगाउनको लागि हामीहरुको यो धेरै पोइन्ट चार्जेसहरु जुन छन् N1 N2 N3 यिनीहरुको पोइन्ट चार्जले गर्दा लागेको हामीहरुको जुन इलेक्ट्रिक पोटेन्शियल छ इलेक्ट्रिक पोटेन्शियल निकाल्नको लागि कहाँबाट फ्रम ओरिजिन टु द पोइन्ट R ओरिजिन देखि लगेर पोइन्ट R सम्म सो हामीहरुको पोइन्ट R सम्मको हामीहरुलाई इलेक्ट्रिक पोटेन्शियल निकाल्नु छ भने हामीहरुको
इलेक्ट्रिक पोटेन्शियल भनेको V, सो V ले दिन्छ हामीहरुको इलेक्ट्रिक पोटेन्शियलको फर्मुला चाहिँ हामीहरुलाई यहाँ थाहा हुनु पर्यो है। सो हामीहरुको यहाँ हुने भयो टु फाइन्ड द इलेक्ट्रिक पोटेन्शियल electric potential V due to several point charges we consider several point charges जस्तै कि several point charges भनेको हामीहरुको जस्तै कि Q1 Q2 Q3 हुँदै हामीहरु कहाँसम्म जाने भयो Qn सम्म in the space at a distance R1 R2 R3 त्यसरी गर्दै हामीहरु कहाँसम्म जाने भयो Rn सम्म जाने भयो from origin to the point R from origin O to the point R point R सम्म ठीक छ। र हामीहरुको अब यहाँ हामीहरुको इलेक्ट्रिक पोटेन्शियल त हामीले क्याल्कुलेट गर्नुपर्छ। सो इलेक्ट्रिक पोटेन्शियल चाहिँ कति हुने भयो अब त्यो हेरौँ है। V is equals to सो त्यो भन्दा पहिले हामीहरु यहाँ द इलेक्ट्रिक पोटेन्शियल due to several charges is given by V is equals to V1 plus V2 plus V3 plus Vn सम्म जाने भयो। र त्यसैगरी V is equals to V1 भनेको हामीहरुको Q1 by 4 pi E naught R1 हो कि हैन त हामीहरुको इलेक्ट्रिक पोटेन्शियलको फर्मुला। सो हामीहरुको Q2 by 4 pi epsilon E naught R2 plus Q3 by 4 pi E naught R3 plus र हामीहरुको यो हुने भयो Qn by 4 pi E naught Rn ठीक छ। सो हामीहरुको यसलाई हामीहरुले लेख्दा अब V is equals to टोटल लेख्दा कसरी लेख्नु पर्यो त summation n is equals to 1 to n Qn upon हामीहरुको 4 pi E naught Rn हामीहरुको n को भ्यालु कहाँसम्म जाने भयो 1 to n सम्म। र त्यसैगरी हामीहरुको यहाँ इलेक्ट्रिक फिल्ड चाहिँ कति हुने भयो त इलेक्ट्रिक फिल्ड यो सबै चार्ज को कारणले गर्दा हामीहरुको यहाँ इलेक्ट्रिक फिल्ड चाहिँ कति हुने भयो। सो इलेक्ट्रिक फिल्ड भनेको हामीहरुको कति हुने भयो भने सो यहाँ चाहिँ यो फिगरलाई चाहिँ अब हामीहरुको सायद तल सार्दा राम्रो। सो म यसलाई चाहिँ यहाँ सर्छु। सो हामीहरुको यहाँ अब हामीहरुले इलेक्ट्रिक फिल्ड ड्यू टु सेभरल पोइन्ट चार्जेस हैन। सो हामीले निकाल्नु पर्यो। अघि मैले यो थोरै बुझाउँदा मात्र काम लाग्यो हैन। सो अब चाहिँ काम लाग्ने भयो राम्रोसँग। सो इलेक्ट्रिक फिल्ड ड्यू टु सेभरल पोइन्ट चार्जेस सेभरल पोइन्ट चार्जेसहरुले गर्दा हामीहरुको इलेक्ट्रिक फिल्ड चाहिँ कति हुने भयो। सो इलेक्ट्रिक फिल्ड भनेको हामीहरुको के हुन जान्छ E is equals to Q1 upon
4 पाई e नट r1 को स्क्वायर r1 को स्क्वायर हामीहरुको इलेक्ट्रिक फिल्ड र पोटेन्शियलमा फरक के छ त स्क्वायर को फरक छ ठ्याक्कै र हामीहरुको यहाँ n यो युनिट चार्ज भन्न खोजेको है n1 plus q2 upon 4 pi e naught r2 को स्क्वायर n2 point charge सो त्यसैगरी हामीहरुको यो कहाँसम्म जाने भयो plus qn upon 4 pi epsilon naught rn square n यानी कि n point charge सो यसलाई लेख्दा हामीहरुले कसरी लेख्ने भयो त यो हुने भयो हामीहरुको e summation n is equals to 1 to n qn upon 4 pi epsilon naught rn को स्क्वायर n यानी कि point charge सो हामीहरुको n भनेको यहाँ हामीहरुको युनिट भेक्टर हो जुन point charge बनाउँछ यसले हैन हामीहरुको र त्यसैगरी यो भनेको के हो त हामीहरुको युनिट यसरी हामीले क्याल्कुलेट गर्नु